हाई गाइज, म तपाईहरुको साथी राजेश। आज एउटा भिडियो ट्युटोरियल लिएर आएको छु, फोटो भिडियो। तपाईहरुलाई कस्तो लाग्छ हेरेर साथ दिनु होला र कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला के कस्तो लाग्छ। काइन्ड मास्टरबाट हामी यो भिडियो बनाउँदै छौं। काइन्ड मास्टर एपलाई खोल्नु होला र 16:9 रेशियो चुज गर्नु होला र यो भिडियो लिनु होला। भिडियोलाई ओके गरिदिनुस् र तपाईहरु फेरि लेयरमा जानुहोस् र मिडियामा गएर फोटो चुज गर्नु होला। फोटोलाई चुज गरिसकेपछि मार्क्समा जानुहोस् र लभ आकारको चुज गर्नु होला। यसको फेदरलाई बढाउनु होला। फेदरलाई 38 सम्म बढाउनु होला र ओके गरिदिनु होला। यो फोटोलाई पनि तपाईको भिडियो जतिकै लामो बनाउनु होला। र यसलाई रिसाइज गरेर एकदम मिलाएर लभ आकार भित्र हाल्नु होला। अहिलेसम्म भिडियो लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला र सब्स्क्राइब पनि गर्न नभुल्नु होला मेरो च्यानललाई। अब हेरौँ त यो भिडियो कस्तो। प्लिज गाइज लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला।